सर नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म समीर भाइकोमा आइपुगेको छु, बुवा हुनुहुन्छ है। अप्ठ्यारो भयो बस्नु? होइन छैन, ठिक छ, तपाईँ ठिक छ है। र अरू बेला चाहिँ मैले भिडियोहरू खिचिरहन्थेँ, बोल्थेँ भने आफैले, र आज तपाईँले मलाई देख्न सक्नुभएको छ। भाइको अवस्था निकै नै नाजुक छ, अवस्था एकदमै धेरै पोजिसन जिन्दगी बिताएर बस्नु भएको छ। उहाँको अवस्था हेर्दाखेरि उहाँको क्यान्सर पछिको चाहिँ यो पेट चिरिएको छ, त्यसपछि चाहिँ खाना चाहिँ उहाँलाई चाहिँ पेटबाट खुवाउनुपर्छ। घाँटीमा ठुलो पुवाल छ, धेरै पैसा खर्च भयो, 32-35 लाख नै खर्च भइसक्यो। लोन लिएर बुवाले चाहिँ उहाँलाई उपचार गराइराख्नु भएको छ। सबैको सहयोग मिलोस्, सबैको साथ मिलोस्, सबैको केही न केही हेल्प मिलोस् भनेर म फेरि पनि आइपुगेको छु। हामीले धेरै भिडियो पनि बनायौँ हजुर, कहीँबाट पनि सहयोग भएन। मैले सक्ने जति मैले गरेँ, तर कहीँबाट पनि केही सहयोग नभएको हुनाले भाइलाई चाहिँ सबैको सहयोग मिलोस्, सबैको साथ मिलोस् भनेर म फेरि पनि यहाँसम्म आइपुगेको छु। सबै मिडियाकर्मीहरू, सबै टेलिभिजनकर्ताहरू, रेडियो पत्रिकाबाट हुन्छ, उहाँलाई कसरी हुन्छ तपाईँहरूले बचाइदिनु होला। तपाईँले सक्ने जति सक्नुहुन्छ, 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति सक्नुहुन्छ, एक एक पैसा पनि उहाँको लागि अहिले एकदमै धेरै जरुरी छ। हामीले आएर थोरै रकम चाहिँ सहयोग गऱ्यौँ, तर थोरै रकमले नहुने रहेछ। उपचार र अपरेसन गर्नको लागि उहाँको लागि 15 लाखभन्दा बढी रकमको आवश्यक परेको छ। अहिले 22 वर्षको केटा जो चाहिँ हेटौँडा होइन है, हेटौँडाबाट मकवानपुरबाट आउनुभएको उहाँहरू, र अहिले टिचिङ हस्पिटल उपचार गराउँदै हुनुहुन्छ, जुन कारणले चाहिँ बाबु बचोस्, एक्लो छोरा उहाँको, ऋण खोजी खोजी चाहिँ यसरी आउनु भएको छ। एउटा जग्गा थियो, त्यो जग्गा पनि ब्याङ्कमा धितो राख्नुभयो, या कोहीसँग लोन लिनुभयो, त्यो पनि डुब्यो। घर थियो कि थिएन तपाईँ? सानो थियो सर, त्यो पनि राखिसक्नु भयो होइन, त्यो पनि राखिसक्नु भयो। र मैले भिडियो बनाएअनुसार बुझेअनुसार भाइ एकदमै मेहनती, पढाइमा पनि राम्रै, र 8 कक्षा पढ्दै हुनुहुन्थ्यो अरे। अब गरिबीमा हुर्केको छोरा चेलाहरू, अब यस्तै हो हाम्रो नेपालमा, धेरै गाह्रो छ अवस्था। सबैको सहयोग मिलोस्, जतिजना पनि युट्युबर हुनुहुन्छ तपाईँहरू, या त तपाईँहरू सोसल वर्करहरू हुनुहुन्छ, सामाजिक संस्थाहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ सबैजना एकचोटि आइदिनु होला, केही न केही सहयोग गरिदिनु होला भाइलाई, केही न केही साथ मिलोस्, सबैजनाको 1-1 रुपियाँ पनि मिलोस् भन्ने मलाई लागिरहेको छ। ताकि म अरूको लागि यति धेरै बोलिराख्दिनँ, धेरै भिडियोहरू मैले यसरी बनाइराख्दिनँ। हामीले थोरै सहयोग गऱ्यौँ, धेरै सकेनौँ, हामीले 30-40 हजारभन्दा सकेनौँ हामीले सहयोग गर्नलाई। अब तपाईँहरूको सहयोग चाहियो हजुर, तपाईँहरूको सहयोग भयो भने भाइको मैले खाता नम्बरहरू पनि मैले भिडियोमा राखिदिनेछु, र मैले ब्याङ्कको चेकहरू राखेको छु, र यो म तपाईँलाई चेक पनि म त्यहाँ भिडियोमै प्रोभाइड गरिदिनेछु। नम्बरहरू, बुवाको नम्बर, उहाँको बुवाको नम्बर पनि म राखिदिनेछु। सबैजनाको सहयोग मिलोस्, सबैजनाको साथ मिलोस् भनेर चाहिँ यो भिडियो तपाईँ मार्फत बनाएका हौँ। अहिले चाहिँ हामी टिचिङ हस्पिटलको ठ्याक्कै अपोजिट साइडमा चाहिँ बसिरहेको छौँ है, उतापट्टि हो नि त टिचिङ हस्पिटल होइन। र सबैले केही न केही सहयोग गरिदिनु होला, सबैको साथ मिलोस्, सबैको भरोसा साथले चाहिँ यो भिडियो चाहिँ हजुर मार्फत बनाएको छौँ हामीले। र भाइलाई देख्दा यति माया लागिरहेको छ, यति माया लागिरहेछ कि उसलाई खाना पनि यो पाइपले खुवाउनुपर्छ, जुन चाहिँ कारण चाहिँ उठ्न सकिरहेको छैन। अपरेसन पछिको उसको समस्या झन् धेरै धेरै भइरहेको छ। त्यही भन्न चाहन्छु, मेरो नाम कृष्ण हो, मेरो आमा जो अमेरिका बसोबास गर्नुहुन्छ, उहाँले पठाइदिनु भएको थोरै थोरै रकमले त मैले सबैलाई दिँदाखेरि थोरै थोरै पुग्छ, एकमुष्ट दिन मन लाग्छ। उहाँको कृपाले गर्दाखेरि म यति धेरै अगाडि बढेको छु, उहाँले दिनुभएको साथ सहयोग मायाले गर्दा म यति धेरै अगाडि बढाएको छु। उहाँलाई धेरै माया छ, धेरै सम्झना छ, ताकि उहाँले दिनुभएको 2-4 पैसाले गर्दा मैले यस्तो भाइहरूलाई सहयोग गर्न पाएको छु। म धेरै प्राउड फिल गर्छु आफूले आफूलाई, किनकि मैले म एकदमै लक्की मान्छु आफूलाई, किनकि उहाँ जस्तो आमा हुनुहुन्छ मसँग। सकेनौँ हामीले धेरै सहयोग जुटाउनलाई, र थोरै थोरै रकमहरू सबैको जुटोस् त्यही भन्न चाहन्छु। मलाई क्यामेरा यता दिनुहोस् है। समीर, के भन्न मन छ? के भन्न मन छ? धेरै धेरै मनदेखि धन्यवाद, मलाई यत्रो सहयोग गरिदिनु भइरहेछ हजुरले, र अहिले अपरेसन नजिक हुन लागेको छ, त्यसैले मलाई अब सहयोग गरिदिनु होला, मेरो जति हुनुहुन्छ त्यति गरिदिनु होला। बोल्न गाह्रो भयो है, बुवा के भन्न चाहनुहुन्छ है? मैले जति सक्छु मेरो हैसियतले, मेरो होइन, मेरो आफ्नो तागतले मैले होइन गर्न अझै सकौँ, धेरै गर्न सकौँ,
अब धेरै ठुलो चलेको भाइरल मिडिया पनि होइन मेरो होइन त्यो भइदिए धेरै रकमहरू उपलब्ध गराउन सक्थ्यो होला के भन्न चाहनुहुन्छ तपाईँ सबैलाई सर अब त्यति भए जे भए पनि हजुरले आइदिनु भयो अब यति भएपछि अब अरू अरू मिडिया अरू अरू सङ्घ संस्थाहरूले पनि त हेर्नुहुन्छ अब त्यसपछि उहाँहरूले पनि यसो हेरिदिनु भएपछि त उहाँहरूले नि यहाँ थाहा हुन्छ कि कस्तो बिरामी के बिरामी कस्तो रहेछ एकपल्ट उहाँ नजिक छ भने उहाँहरूले पछि प्रत्यक्ष दर्शी आएर उहाँहरू हेरिदिनु सक्नुहुन्छ सिधै आएर टाढो छ भने भिडियो हेरेर उहाँहरूले पनि अब बुझिदिनुहुन्छ यस्तो यस्तो अवस्थाको रहेछ भनेर मैले केही यसो अब मानौँ न अब विश्वास छ सर अब के गर्ने सकभर अपरेसन गर्नु पाएँ पाएदेखि यही नै अब खुसी छ सर मेरो तपाईँको यो ब्याङ्क एकाउन्ट है हजुर सर बाबुको चाहिँ सानो कान्छा थापा मगर हो तपाईँको नाम सानो कान्छा थापा मगर हो उहाँको नाम चाहिँ भक्तपुर ब्रान्च रहेछ लक्ष्मी ब्याङ्क हो र सबै सक्नुहुन्छ भने केही न केही रकम चाहिँ तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु होला है र तपाईँको नम्बर एकचोटि भनिदिनु न फोन नम्बर मेरो 98 40 28 78 51 98 40 28 51 है 98 40 28 71 यो नम्बरलाई कल गरेर तपाईँले उहाँलाई केही सहयोगहरू दिन सक्नुहुन्छ बाबुको बारेमा बुझ्न सक्नुहुन्छ र केही सहयोग तपाईँहरू सम्पूर्णको आवश्यक परेको छ सबैको साथ मिलोस् सबैको सहयोग मिलोस् भन्न चाहन्छु र बाबुलाई पनि नाक दिनु ल सबै कुरा ठिक हुन्छ है हुन्छ बाबु म आउँदा खुसी लाग्छ कि लाग्दैन म आफ्नो दाइ जस्तो लाग्छ कि लाग्दैन लाग्छ नि है के लाग्दैन हुन्छ ल यस्तो गर्दैन ल थ्याङ्क यू सो मच है दाइ धेरै धन्यवाद छ है मैले केही गल्ती बोलेको छु या त बाबुको चित्त केही दुखेको छ भने मलाई माफ गरिदिनु होला है बोलीले हजुर झन् आइदिनु भयो धेरै सहयोग गरिदिनु भएको छ हजुरले हजुरले अब हजुरले पनि गरिदिनु भएको छ हजुरले मान्छे पनि ल हजुर मार्फत आइदिनु भएको छ सहयोग गर्नु कतिपय मान्छेहरू सहयोग गरिदिनु भएको छ धेरै धन्यवाद छ हजुरलाई अरू त के भयो के भन्नु र खोइ सर अब यस्तै हेर्नुहोस् चियापानी खाउँ भने यस्तै छ अवस्था हेर्नुहोस् सर देख्नु भइहाल्यो होइन पर्दैन दाइ तपाईँको बोली भइपुग्छ यस्तै छ सर के गर्ने अब हजुरहरूको सहयोग र सबै यहाँ नेपालको अब हाम्रो नेपाली अब नेपालभित्र बाहिर जहाँ बस्नु भएको छ सहयोग हजुरले भन्नुभएको जस्तै 1 रुपियाँ 2 रुपियाँ जे जति सक्छ 5 रुपियाँ सहयोग भइदियो भने आइदियो भने सहयोग गरिदिनु भयो भनेदेखि अब मेरो छोरोको अपरेसन सफल हुन्थ्यो कि मलाई यही आशा छ सर बचाउन पाए सजिलो हुन्थ्यो है बचाउन मात्रै पाए हुन्थ्यो भने हुन्छ धेरै धन्यवाद छ ल छोरा हजुर है हुन्छ धन्यवाद हुन्छ लागेको छु ल है हुन्छ भाइ भाइ आफ्नो ख्याल गर्नु है नातिनु होला सबैजना आउनुहुन्छ मलाई जहाँसम्म लाग्छ मेरो विश्वास छ है सबैजनाको सहयोग मिल्नेछ तपाईँलाई मैले यति विश्वास गरेको छु हुन्छ धन्यवाद छ धन्यवाद बाबु हुन्छ है समीर